नमस्कार। देश तथा विदेशमा बस्नुभएको आदरणीय साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। लघुवित्त कम्पनीको आइपिओ पर्ने धेरै भाग्यमानी मानिन्छन्। धेरैजना साथीहरूले कुन कुन लघुवित्त कम्पनीको आइपिओ आउँदैछ भनेर सोध्नु भएको छ। आज मैले आइपिओ ल्याउने अन्तिम तयारीमा रहेका र 7 को पाइपलाइनमा रहेका लघुवित्त कम्पनीहरूको आइपिओको बारेमा विशेष गरी यस भिडियोमा चर्चा गर्नेछु। कुन कुन लघुवित्त कम्पनीको आइपिओ आउँदैछ, कति किता आउँदैछ, कहिले आउँदैछ, कम्पनी दोस्रो बजारमा कतिसम्म पुग्छ, यी सम्पूर्ण कुराको जानकारी यस भिडियोमा तपाईहरूलाई विशेष गरी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। शेयर बजार सम्बन्धी जानकारी दिने भिडियोहरू आगामी दिनमा पनि लिएर आउनेछु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। तपाईहरूको शेयर बजार सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ आफ्ना प्रश्नहरू सोध्न सक्नुहुनेछ। सबैभन्दा पहिला आइपिओको मिति फिक्स घोषणा भइसकेको मानुषी लघुवित्तको आइपिओको बारेमा चर्चा गरौँ। मानुषी लघुवित्त कम्पनीले यही साउन 27 गतेदेखि साउन 31 गतेसम्म आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीको प्रति किता रु 100 को दरले आइपिओ निष्कासन हुँदैछ। यस कम्पनीको आइपिओको बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ र आइपिओ बिक्री सम्बन्धी काम सबै नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङले गर्नेछ। यस कम्पनीले प्रति किता रु 100 को दरले 3,93,75,000 रुपियाँ बराबरको 3,93,750 किता आइपिओ निष्कासन गर्न लागेको। यस कम्पनीले आफ्नो कर्मचारीहरूको लागि 5469 किता छुट्याएको छ। त्यसैगरी सामूहिक लगानी कोषका लागि 19,688 किता छुट्याएको छ भने सर्वसाधारणहरूका लागि भने यस कम्पनीले 3,68,593 किता छुट्याएको छ। यस कम्पनीको आइपिओमा 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। यस कम्पनीको 2076-77 को इपिएस 4 रुपियाँ 53 पैसा रहेको छ भने बुक भ्यालु 132 रुपियाँ 69 पैसा रहेको छ। यस कम्पनीको पहिलो कारोबार 132 रुपियाँदेखि 398 रुपियाँ भित्रमा हुनेछ। यस कम्पनीको आइपिओ मात्र 36,859 जनालाई 10 किताको दरले पर्नेछ भने 10 किताभन्दा बढी आवेदन दिने मध्येबाट 3 जनालाई 11 किताको दरले आइपिओ पर्नेछ। अब आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको लघुवित्त कम्पनी हो उपकार लघुवित्त कम्पनी। यस लघुवित्त कम्पनीले आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा निवेदन दिइसकेको छ। नेपाल धितोपत्र बोर्डले अब यसलाई तत्काल अनुमति दिने अवस्था छ। अनुमति दिइसकेपछि यस कम्पनीले आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले आइपिओ प्रति किता रु 100 को दरले नै निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओ कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा आउन लागेको भने होइन। यस कम्पनीले प्रति किता रु 100 को दरले 2,66,25,000 बराबरको 2,66,250 किता मात्र आइपिओ निष्कासन गर्नेछ। 2,66,250 किता मध्ये पनि यसले आफ्नो कर्मचारी र सामूहिक लगानी कोषलाई पनि यहीबाट छुट्याएर सर्वसाधारणहरूका लागि आइपिओ जारी गर्नेछ। त्यसकारण तपाईहरूले पनि यस कम्पनीको आइपिओमा 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। यस कम्पनीको आइपिओको बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ। आइपिओ बिक्रीको सबै काम नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङले गर्नेछ। यस कम्पनीले आइपिओ निष्कासन गर्नका लागि नेपाल धितोपत्र बोर्डमा 2078 साल साउन 13 गते आवेदन दिएको थियो। आइपिओको मिति फिक्स भएपछि अर्को भिडियो अवश्य लिएर आउनेछु। आइपिओ निष्कासन गर्नका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो राष्ट्र उत्थान लघुवित्त कम्पनी। यस कम्पनीले प्रति किता रु 100 को दरले आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओ पनि प्रिमियम मूल्य बुक बिल्डिङ मेथडबाट आउन लागेको भने होइन। यस कम्पनीले प्रति किता रु 100 को दरले 8,50,000 किता आइपिओ निष्कासन गर्नेछ। 8,50,00,000 रुपियाँ बराबरको। यस आइपिओमा पनि तपाईहरूले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ र यस आइपिओमा पनि धेरैजनाको हात खाली हुने निश्चित छ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एनआइबिएल एसी क्यापिटल रहेको छ र आइपिओ बिक्रीको सबै काम एनआइबिएल एसी क्यापिटलले गर्नेछ। यस कम्पनीले आइपिओ निष्कासन गर्नका लागि 2078 3 महिना 24 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। यस कम्पनीको आइपिओ पनि भदौ महिनाभित्रमा आउने सम्भावना रहेको छ
र आइपिओ आउने मिति फिक्स भइसकेपछि तपाईहरूलाई जानकारी दिने अर्को भिडियो अवश्य लिएर आउने नै छु। प्रतीक्षा गर्नुहोला। अब आइपिओ निष्कासन गर्नको लागि अन्तिम तयारीमा रहेको कम्पनी हो जाल्पा सामुदायिक लघुवित्त कम्पनी। यस कम्पनीले पनि प्रतियोगिता रु 100 को दरले आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीले पनि आइपिओ निष्कासन गर्नका लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ। नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएपछि यस कम्पनीले आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले पनि आइपिओ प्रतियोगिता रु 100 को दरले नै निष्कासन गर्नेछ र यस कम्पनीको आइपिओ पनि बुक बिल्डिङ विधि र प्रिमियम मूल्यमा आउन लागेको भने होइन। यस कम्पनीले प्रतियोगिता रु 100 को दरले 5 करोड 22 लाख रुपियाँ बराबरको 5,22,000 किता आइपिओ निष्कासन गर्न लागेको। यसमा पनि तपाईहरूले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ र यस कम्पनीको आइपिओमा पनि धेरैजनाको हात खाली हुने निश्चित छ। 5,32,000 किता मध्ये यस कम्पनीले पनि आफ्नो कर्मचारी र सामूहिक लगानी कोषलाई छुट्याउनेछ। त्यसपछि घटाएर सर्वसाधारणहरूका लागि आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक प्रभु क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम प्रभु क्यापिटलले हेर्नेछ। यस कम्पनीको आइपिओ निष्कासनको अनुमति माग्न 2078 साल 3 महिना 20 गते नेपाल धितोपत्र बोर्डमा निवेदन दिएको थियो। अब नेपाल धितोपत्र बोर्डले यस कम्पनीलाई आइपिओ निष्कासनको लागि अनुमति दिइसकेपछि प्रभु क्यापिटलले आइपिओ आउने मिति तोक्नेछ। आइपिओ आउने मिति तोकिसकेपछि अर्को भिडियो लिएर अवश्य आउने नै छु। प्रतीक्षा गर्दै गर्नुहोला। अर्को आइपिओ ल्याउने अन्तिम तयारीमा रहेको कम्पनी हो नेस्टो समृद्धि लघुवित्त कम्पनी। यस कम्पनीले पनि आइपिओ निष्कासनको अनुमति माग्दै 2078 साल 3 महिना 6 गते नेपाल धितोपत्र बोर्डमा निवेदन दिइसकेको छ। आइपिओ निष्कासन गर्नका लागि अन्तिम तयारीमा रहेको छ। यस कम्पनीले पनि प्रतियोगिता रु 100 को दरले आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओ कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा आउन लागेको भने होइन। यस कम्पनीले प्रतियोगिता रु 100 को दरले 8 करोड 28 लाख 75 हजार रुपियाँ बराबरको आइपिओ निष्कासन गर्नेछ। 8,28,750 किता आइपिओ निष्कासन गर्नेछ र 8,28,750 किता मध्ये यस कम्पनीले आफ्नो कर्मचारी र सामूहिक लगानी कोषलाई छुट्याएर सर्वसाधारणहरूका लागि आइपिओ जारी गर्नेछ। त्यसकारण यस कम्पनीको आइपिओमा पनि तपाईहरूले 10 किता मात्र आवेदन दिनुहोला र यस कम्पनीको आइपिओमा पनि धेरैजनाको हात खाली हुनेछ। यस कम्पनीको आइपिओको बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ र आइपिओ बिक्रीको सबै काम ग्लोबल आइएमई क्यापिटलले गर्नेछ। यस कम्पनीको आइपिओ आउने मिति फिक्स भएपछि नयाँ जानकारीमूलक भिडियो लिएर अवश्य आउने नै छु। हेर्दै गर्नुहोला। नेपाली शेयर बजार सम्बन्धी जानकारी दिने उद्देश्यले नेपाली शेयर बजार सम्बन्धी भिडियोहरू लिएर आउने छु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरू सम्पूर्णलाई धन्यवाद। नेपाली शेयर बजार सम्बन्धी नयाँ जानकारीमूलक भिडियो आगामी दिनमा पनि लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णको जय होस्। नमस्कार।